नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज म कक्षा 9 को गणित विषयको पार्ट 9 मा रहेको खण्डीकरण पार्ट 9 अभ्यास 9.1 को 5 नम्बरको यो भिडियोमा सोल्भ गर्छु। बाँकी 1 2 3 4 सम्म सोल्भ गरिसकेको छु। यो 5 नम्बर क्वेशनले भन्दैछ, तल दिएका अभिव्यञ्जकको खण्डीकरण गर्नुहोस्। यसमा जम्मा क्वेशन 1 2 3 4 5 6 वटा दिएको छ। यो भिडियोमा 6 वटै सोल्भ गर्छु। तपाईहरु अन्तिम सम्म हेरेर साथ दिनु होला, धन्यवाद। अब म फर्स्ट क्वेशन यहाँ सारिसकेको छु। क नम्बरको जुन क्वेशन छ, 8x को पावर 4 प्लस 27x भनेको 8x को पावर 4 प्लस 27x। अब यो हिसाबहरु बनाउनको लागि सबभन्दा पहिला दुई वटा फर्मुलाको जरुरी पर्छ। जुन फर्मुला म यहाँ लेखिसकेको छु, जुन पहिलो फर्मुला छ, ए क्यू प्लस बी क्यू बराबर हुन्छ ए प्लस बी इंटू ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर। त्यसपछि दोस्रो फर्मुला छ, ए क्यू माइनस बी क्यू, यसको फर्मुला हुन्छ ए माइनस बी इंटू ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर। यो दुवै फर्मुलामा फरक यतिकै छ कि प्लस वालामा सुरुमा प्लस छ अनि यसको दोस्रोमा माइनस छ। यसमा माइनस भन्दा पहिलो माइनस नि दोस्रोमा प्लस छ, यति मात्रै फरक छ। अब म भिडियोतर्फ लाग्दैछु। अब क नम्बर क्वेसनले के भन्दैछ हेर्नु। यहाँ 8x, अब यसमा कमन पहिला हेर्नु पर्यो कि कमन आउँदैछ। अब यहाँ हेर्नु, कमन त यसमा आउँछ एक्स, किनभने एउटा एक्स एउटा यहाँ चारवटा एक्स कमन आयो भने अब कतिवटा बच्यो। यहाँ 8 जस्ता त्यस्तै पावा, अब तिनवटा बच्यो। एउटा आयो भने तिन त अब यहाँ एउटा पनि बचेन, त्यसैले 27 मात्रै भयो यहाँ। अब यहाँ हेर्नु क नम्बरको, अब यहाँ हेर्नु के हुन्छ। अब यहाँ एक्स भयो, अब यहाँ हेर्नु यो जुन छ यो 8 यो 2 को क्यूब 8 हुन्छ, त्यसैले 2 भयो, 2x को हल क्यूब भयो, अनि प्लस यो 27 भनेको 3 को के भयो क्यूब भयो, 3 को क्यूब 27 हुन्छ। अब यो हेर्नु ए क्यूब प्लस बी क्यूब फर्मुलामा जान्छ कि जाँदैन, यहाँ जान्छ। अब यहाँ हेर्नु फर्मुलामा कसरी जान्छ, यहाँ हेर्नु अब ए क्यूब प्लस बी क्यू, अब कुन फर्मुलामा गयो, प्लस वाला फर्मुलामा, प्लस वाला फर्मुलामा के भन्दैछ, पहिलो के छ ए प्लस बी। अब ए को ठाउँमा यहाँ 2x, बी को ठाउँमा 3, अब यहाँ ए 2x प्लस के भयो यहाँ ए, यो भयो बीको जब 3 ए प्लस बी। अब के भन्दैछ क्वेसनमा, ए स्क्वायर हेर्नु के छ यहाँ, ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर। अब ए स्क्वायर भनेको यहाँ 2x, 2x स्क्वायर माइनस ए, ए भनेको 2x, त्यसपछि इन्टु अनि एबी, एबी चाहिँ यहाँ केही छैन भने बिचमा इन्टु छ। अब बी, अब बीमा 3 छ प्लस, अब के छ अरू बी स्क्वायर, यहाँ हेर्नु फर्मुलामा के छ बी स्क्वायर। अब यहाँ के भयो बीको जगपट्टि यहाँ 3 छ, त्यसैले 3 को स्क्वायर स्क्वायर भयो। अब यहाँ हेर्नु, अब यो एक्स जस्ता छ त्यस्तै, अब यो के भयो 2x प्लस 3, यस यहाँ हेर्नु यो 2 को स्क्वायर भनेको 4, एक्स स्क्वायर माइनस यो हेर्नु 3 दुना 6, एक्स प्लस यो 3 को स्क्वायर भनेको 9, यो नै भयो आन्सर। क नम्बरको आन्सर यो नै भयो। अब ख नम्बरको क्वेसन सार्दैछु। यहाँ ख नम्बरको क्वेसन हेर्नु, ख नम्बरको क्वेसन कहाँ के छ, एक्स क्युब प्लस 8y क्युब। अब यहाँ हेर्नु यो क्युब, अनि यहाँ हेर्नु 8 भनेको 2 को क्युब हुन्छ, त्यसैले 2y को के भयो हल क्युब। अब के गयो, ए क्युब प्लस बी क्युब फर्मुलामा गयो, जुन फर्मुलामा सुरुमा पनि हराइदियो, अहिले पनि हराउँदैछु। यो प्लस वाला फर्मुलामा गएको छ, फेरि के भयो ए प्लस बी। अब ए प्लस बी भनेको यहाँ हेर्नु ए प्लस बीको जगह पर के हुन्छ, ए को जगह पर एक्स छ अनि बी को ठाउँमा 2y प्लस बी। अब फेरि के भन्दैछ फर्मुलाले, ए स्क्वायर भनेको एक्स को स्क्वायर, यो प्लस वाला भने यहाँ माइनस, अनि एबी ए को ठाउँमा एक्स, बी को ठाउँमा 2y, अनि प्लस बी स्क्वायर भनेको 2y को स्क्वायर स्क्वायर भयो। अब यहाँ हेर्नु यो सल्भ गर्दा यही जे आउँछ त्यो नै भयो आन्सर, एक्स प्लस 2y। अब यहाँ हेर्नु के भयो, एक्स स्क्वायर माइनस यो 2 इन्टु गर्दा के भयो 2, अनि एक्स वाई
प्लस यहाँ के फोर, टू के स्क्वायर फोर वाई स्क्वायर, यहाँ वाई को स्क्वायर पनि छ है। यही भयो आंसर, ख को आंसर भयो यो। अब ग नंबर हेर्नु, यहाँ ग नंबर क्वेश्चन के भन्दैछ, वन प्लस 125x³। अब यो पनि हेर्नु, यहाँ वनलाई स्क्वायर बनाउँदा क्युब बनाउँदा केही फरक पर्दैन, किनभने वनको स्क्वायर पनि वन, क्युब पनि बनाउँदा वनै हुन्छ। त्यसरी यहाँ वनको क्युब भयो प्लस यहाँ 125 भनेको 125 के को क्युब हो, पाँचको क्युब हो, त्यसैले 5x के भयो क्युब। अब यहाँ हेर्नु, दुवै क्युबमा गयो, अब के यो प्लस प्लस भने प्लस प्लस फर्मुला के हुन्छ, पहिला ए प्लस बी, ए को ठाउँमा देख्छु वान, बीको ठाउँमा 5x, त्यसरी के भयो वान प्लस 5x, ए प्लस बी भयो। अब ए स्क्वायर, अब ए स्क्वायर हेर्नु, एक जब वानको स्क्वायर माइनस एबी, एक ठाउँमा वान, बीको ठाउँमा 5x, प्लस बी स्क्वायर भनेको के भयो 5x को स्क्वायर स्क्वायर। अब यहाँ हेर्नु, यो वान प्लस 5x भयो। अब यहाँ सल्भ गर्दा के हुन्छ, यहाँ हेर्नु वानको स्क्वायर वानै भयो, माइनस यो फाइभ लेयर वान इन्टु द 5x, 5x प्लस यो पाँचको स्क्वायर भनेको 25x² यो भयो आन्सर, गको पनि आन्सर आइसक्यो। अब घ नम्बर, अब यहाँ हेर्नु घ नम्बर क्वेसन के छ, घ क्वेसन छ 8x³ प्लस 1/x³। अब यहाँ हेर्नु के भयो, 8 भनेको 2 को क्युब, त्यसैले 2x³ प्लस यहाँ 1/x³ गर्न मिल्यो, किनभने 1 को क्युब भने हुन्छ, त्यसैले पुरैको एकैचोटि क्युब। अब के भयो, ए क्युब प्लस बी क्युब फर्मुलामा जान्छ। अब यहाँ हेर्नु, त्यही फर्मुला जुन लेखाएको थियो त्यसको थियो, ए प्लस बी भनेको यहाँ 2x छ, एक ठाउँमा बीको ठाउँमा 1/x भयो। अब यहाँ हेर्नु के हुन्छ, यहाँ ए भनेको ए स्क्वायर भनेको 2x, अनि 2 यहाँ एक ठाउँमा के छ 2x, अनि बीको ठाउँमा के भयो 1/x प्लस बी क्युब भनेको 1/x³ के भयो। अब यो जस्ता छ त्यस्तै सुरुको 2x प्लस 1/x भयो। अब यहाँ 2 स्क्वायर भनेको 4x² भयो। यहाँ हेर्नु, यो एक्सबाट यो एक्स कटियो, किनभने यहाँ इन्टुमा छ, यो डिभाइडमा छ, त्यसैले कटियो। अब के भन्छ, यहाँ 2 मात्रै भएपछि 2 अनि इन्टु गर्दा 1 गर्दा 2 भयो 2, अनि प्लस यहाँ 1 को स्क्वायर भनेको 1 x को स्क्वायर भनेको 1x² यो नै भयो आन्सर। अब अङ्ग नम्बर क्वेसनतिर लाग्दैछु। अब अङ्ग नम्बर क्वेसन, अङ्ग नम्बर क्वेसन के छ, यहाँ ए प्लस बी को होल क्युब, अनि प्लस छ, अनि 1 को 1 छ। अब यहाँ हेर्नु, यसलाई ए प्लस बी को होल क्युब प्लस 1 पनि क्युब गर्न मिल्यो, त्यसैले 1 को क्युब। अब यहाँ हेर्नु, यो ए प्लस बी छ, त्यो ए मान्नु, यो पुरै ए भयो अनि यो बी भयो 1। अब फर्मुला के भन्दैछ, ए प्लस बी, अब ए प्लस बी भनेको के भयो, यहाँ हेर्नु यो भयो ए प्लस बी ए भयो, अनि फर्मुला के भन्छ, ए प्लस बी पहिला, अब यहाँ 1 भयो, यो भयो ए प्लस बी। अब फर्मुला के भन्दैछ, अरू ए स्क्वायर, अब ए स्क्वायर भनेको के भयो, ए प्लस बी को स्क्वायर, ए स्क्वायर माइनस, अनि ए ए भनेको 1 प्लस बी, ए को ठाउँमा त 1 प्लस बी छ, अनि इन्टु ए, अब ए स्क्वायर, ए स्क्वायर को 1 को स्क्वायर भयो। अब यहाँ हेर्नु, यो के हुन्छ, ए प्लस बी अनि यो 1 एकैचोटि लिँदा के हो, यहाँ ए प्लस बी अनि यो यसलाई पनि एक ठाउँ राख्दाखेरि ए प्लस बी प्लस 1 भयो। अब यहाँ हेर्नु, यो ए प्लस बी कल स्क्वायर फर्मुला के हुन्छ, यो भन्दा पहिला जुन लेखाएको थियो यहाँ म लेखिदिन्छु एकचोटि त्यो फर्मुला। यहाँ हेर्नु, यो कुन फर्मुला हो, ए प्लस बी को होल स्क्वायरको फर्मुला हुन्छ,
ए स्क्वायर प्लस टू ए बी प्लस बी स्क्वायर। और यहाँ ए हुन्छ, हेर्नु यहाँ ए स्क्वायर प्लस टू ए बी प्लस बी स्क्वायर, यो पुरै भयो स्क्वायर भयो, यो फर्मुलामा गयो यहाँ। त्यसपछि माइनस, अब यहाँ हेर्नु यो माइनसको माइनस हो, यहाँ ए यो माइनस माइनस माइनस, यो प्लस त्यो माइनस भयो बी, अनि यो बी अब यहाँ वान थियो, यहाँ वान छ, वानको स्क्वायर भनेको वानै, यो नै भन्छ आन्सर। अब यहाँ हेर्नु केही न जुट छ न कट छ, सबै जाति फरक छ, एउटै जातको भए जुट थियो, त्यसैले यो नै हुन्छ आन्सर, यो नै भयो आन्सर। अब क्वेसन एउटा छ मात्रै, छ नम्बरको, छ नम्बर क्वेसन हेर्नु, छ नम्बर क्वेसन छ एक्सको पावर 6 प्लस वाईको पावर 6। अब यहाँ हेर्नु यसलाई एक्सको स्क्वायरको होल स्क्वायर क्युब गर्नुपर्छ, यहाँ वाईको स्क्वायरको क्युब, किनभने यो घातांकको नियम के छ, पावरमाथि पावर छ भने इन्टु हुन्छ कि, टू थ्री जा सिक्स, यहाँ पनि टू थ्री जा सिक्स भयो। अब के गयो, ए क्युब प्लस बी क्युब फर्मुलामा गयो। अब ए भनेको यहाँ एक्स स्क्वायर पुरै हो, बी भनेको वाई स्क्वायर। अब यसलाई फर्मुलामा लाग्दा के हुन्छ, यहाँ हेर्नु फर्मुलाले के भन्दै थियो, ए प्लस बी सुरुमा, ए प्लस बी भनेको के भयो, एक्स स्क्वायर प्लस वाई स्क्वायर, यो पुरै भयो ए, अनि वाई भएको बी, ए प्लस बी भयो। त्यसपछि अब फर्मुला के हुन्छ, ए स्क्वायर भनेको, ए स्क्वायर भनेको यो यो स्क्वायरको स्क्वायर, यो त यो स्क्वायर हो, अनि यहाँ फर्मुलाको स्क्वायर, त्यसैले स्क्वायर भयो। अनि माइनस, अब फेरि ए ए अनि बीको ठाउँमा वाई स्क्वायर, एक ठाउँमा स्क्वायर प्लस, अब यहाँ वाई भयो, बीको ठाउँमा त वाई छ, वाई स्क्वायर छ, त्यसपछि वाई स्क्वायर यसको बी यसको स्क्वायर भयो। अब यहाँ हेर्नु के हुन्छ, यहाँ एक्स स्क्वायर प्लस वाई स्क्वायर, अब यहाँ हेर्नु यो पावरमा पावर छ भने के भनेको थियो, अहिले इन्टु हुन्छ, त्यसैले यहाँ टू टू जा फोर, एक्सको पावर के भयो फोर, माइनस यहाँ एक्स स्क्वायर वाई स्क्वायर प्लस यहाँ पनि टू टू जा फोर, यहाँ पनि फोर भयो, यो नै भयो आन्सर। आशा गर्दछु कि तपाईँहरूलाई यो भिडियो हेरेर राम्रोसँग बुझ्नुभयो, राम्रोसँग बुझ्यो भने साथीहरूलाई सेयर गर्नु र च्यानललाई सब्सक्राइब गर्नु र एउटा कमेन्ट गर्नु। अब बाँकी जुन छ नम्बरको यो अर्को भिडियोमा आउँछु आउँछ। धन्यवाद।